प्रभु हामी तपाईलाई धन्यवाद भन्दछौँ। परमेश्वर आजको यो समय तपाईले दिनुभएको लागि, यो दिन दिनुभएको निम्ति, यो बिहानी दिनुभएको निम्ति परमेश्वर तपाईँ परम प्रभुको त्यो महान उद्देश्य अनुरूप प्रभु तपाईँ जीवित परमेश्वरलाई आराधना गर्नुको लागि, तपाईँ परमेश्वरले हामीलाई चुन्नुभएको लागि हामी धन्यवाद दिँदछौँ। प्रभु हाम्रो बिचमा उपस्थित हुनुहुने तपाईँ जीवित परमेश्वर, आज हामी तपाईँ परम प्रभुको आराधना गर्न भेला भएका छौँ। हाम्रो चुङाङ चर्च यस छनाम नेपाली सङ्गति मार्फत हामी प्रभुजी अनलाइन अफलाइन विभिन्न माध्यमहरूबाट प्रभु तपाईँ जीवित परमेश्वरलाई धन्यवाद दिने भेला भएका छौँ। अनि तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा दिनुभएको होस्। सुरुदेखि अन्तिमसम्म तपाईँ भएर हामीलाई अगुवाई गर्नुभएको होस्। प्रभु यस गरी तपाईँ परमेश्वरको पवित्र आत्माको छुवाई हरेकलाई दिनुभएको होस्। प्रभु तपाईँ परमेश्वर हाम्रो बिचमा हिँडुल गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि प्रभु आज यहाँ जो जति हामी यहाँनिर छौँ प्रभु हरेकलाई तपाईँ परमेश्वरले छुनु भएको होस्। प्रभु हामी एकछिन आएर जस्तो त्यस्तै जाने होइन, तर हामी नयाँ भएर परिवर्तित भएर प्रभु तपाईँको वचनले नयाँ गरी जन्मिएर अनि परमेश्वर तपाईँको महिमा गर्ने छोराछोरी भएर प्रभु तपाईँ परम प्रभुमा आउन सक्ने छोराछोरी तपाईँले बनाउनु भएको छ। प्रभु सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको छ। केवल तपाईँको आत्माको अभिषेक पठाउनु भएर, तपाईँ परमेश्वरको अगुवाई पठाउनु भएर आजको भजन कोरसबाट तपाईँ उचालिनु भएको होस्। आजको वचनबाट तपाईँ महिमित हुनुभएको होस्। अनि आज हामीमा जति पनि हुने सेयरिङ छ हाम्रो दाजुभाइ दिदीहरूको बिचमा, त्यहाँनिर तपाईँ परमेश्वरको प्रेम प्रकट हुन सकेको होस्। प्रभु सबै कुराबाट तपाईँ जीवित परमेश्वरलाई महिमा भएको होस्। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका जसले तेरा सबै पापको क्षमा गर्नुहुन्छ र तेरा सबै रोग निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्यु रोगबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। तपाईँको मेरो This is the life of प्रभु तपाईलाई धन्यवाद दिन्छु यो सुन्दर समयको निम्ति, यो अवसरको निम्ति। साँच्चै नै परमेश्वर तपाईले मलाई आशिष दिनुभएको छ र फेरि पनि यसरी यहाँ आइकिन हामी एकसाथ भेला भइकिन संगति गर्न पाएका छौँ। प्रभु तपाईलाई धन्यवाद छ र परमेश्वर आजको समय तपाईले हाम्रो निम्ति सृष्टि गर्नुभएको छ र हाम्रो जीवनमा फेरि पनि एक दिनको आयु तपाईले हाम्रो निम्ति थपिदिनु भएको लागि तपाईलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर हामी यहाँ उपस्थित भइकिन यो संगति गर्न पाएका छौँ, यो अवसर हामीले पाएका छौँ। परमेश्वर साँच्चै नै हामी यहाँ नयाँ छौँ र
र परमेश्वरता यो अवसरको त्यो महसुस परमेश्वरता त्यो आशिषको महसुस गर्न पाएका छैनौँ उहाँहरूलाई तपाईँले आशिष दिनुभएको होस् र आशिष परमेश्वरता के हो र तपाईँले परमेश्वर स्वर्गदेखि पठाउनु भएको आशिष के हो उहाँहरूले बुझ्न सक्नुभएको होस् जान्न सक्नुभएको होस् र आफ्नो हृदय परिवर्तन गर्न सक्नुभएको होस् परमेश्वरता त्यो अवसर तपाईँले आज हामीलाई र परमेश्वर त्यहाँ उपस्थित हुनुभएको नयाँ तपाईँको जनहरूलाई तपाईँले दिनुभएको छ र त्यो अवसर घुमाउने होइन परमेश्वरता तर त्यो आशिषले परिपूर्ण गर्ने मौका तपाईँले त्यो दिनुभएको छ भने उहाँले बुझ्न सक्नुभएको होस् हामी यो समय प्रार्थना गर्दछौँ विशेष गरिकन यो भेटी जुन मेरो हातमा छ परमेश्वरता हामीले आफ्नो कमाइदेखि र भए तापनि नभए तापनि परमेश्वरता हामीले जति छ त्योदेखि थोरै छुट्याएर परमेश्वरता तपाईँको शरणमा ल्याएका छौँ साँच्चै नै यो भेटी तपाईँले ग्रहण गर्नुभएको होस् परमेश्वरता यो धेरै थोरै जति भए तापनि परमेश्वरता यो भेटीदेखि तपाईँको ठुलो महिमाको काम हुन सकेको होस् परमेश्वरता साँच्चै नै भन्छ यो भेटी कहाँ खर्च हुनुपर्ने हो परमेश्वरता त्यो ठाउँमा परमेश्वरता खर्च गर्नमा तपाईँले सहायता अनि मद्दत गर्नुभएको होस् परमेश्वरता तपाईँले हाम्रो भण्डार परमेश्वरता जहाँदेखि हामीले छुट्याएर ल्याएका छौँ परमेश्वरता त्यो भण्डारमा तपाईँले अझै आशिष दिनुभएको होस् परमेश्वरता हाम्रो घर परिवारमा खाँचो घटी कमीहरू छ होला परमेश्वरता त्यो खाँचो घटी कमीहरू तपाईँले पूर्ति गर्नुभएको होस् परमेश्वरता र हाम्रो स्वास्थ्य परमेश्वरता कति परमेश्वरता हामी रोगी बिरामीहरू छौँ होला परमेश्वरता तपाईँले हामीलाई छुनुभएको होस् र निको पार्नुभएको होस् परमेश्वरता तपाईँले चङ्गाइ दिनुभएको होस् परमेश्वरता ताकि हामी त्यो आशिषको महसुस गरिकन तपाईँलाई अझै धन्यवादको भेटी हामीले चढाउन सकेका हौँ परमेश्वरता तपाईँलाई धन्यवाद दिदछु यो सङ्गति तपाईँको हातमा राख्दछौँ तपाईँले लिनुभएको होस् तपाईँले चलाउनु भएको होस् र परमेश्वरता हामी अब लगत्तै परमेश्वरता हामी वचनको भागमा जानेछौँ तपाईँले परमेश्वरता आफ्नो दासको ओर्जिब्रोमा भइकन तपाईँ बोल्नु भएको होस् परमेश्वरता आज हामीलाई कुन वचनको आवश्यकता छ कुन वचन हामीलाई चाहिएको छ र हाम्रो जीवनको यात्रामा परमेश्वरता कुन वचनले हामीलाई अझै अगाडि बढ्नमा प्रोत्साहन गर्दछ परमेश्वरता त्यो वचन तपाईँले आज आफ्नो दासलाई देखाउनु भएको होस् र त्यो वचन हामीमा छरिएको होस् परमेश्वरता र त्यो वचन हामी सुन्दछौँ परमेश्वरता हामीले आफ्नो हृदयको कान बन्द गर्ने होइन परमेश्वरता तर हाम्रो हृदयको पुरै कान खोलेर परमेश्वरता हामीले सुन्न सकेको र हाम्रो हृदयमा त्यो लेख्न सकेको ताकि आउने जीवनमा परमेश्वरता हाम्रो दिन प्रतिदिनको जीवनमा परमेश्वरता हामीले त्यो वचन अनुसार हिँड्न सकेका हौँ र तपाईँको त्यो स्वर्गको बाटोमा परमेश्वरता हामी उत्साहित साथ अगाडि बढ्न सकेका हौँ परमेश्वरता तपाईँले सहायता अनि मद्दत गर्नुभएको तपाईँको आशिष तपाईँको अनुग्रह यो सङ्गति र रहलबागमा तपाईँ रहनु भएको होस् भन्दै छोटो रीति प्रार्थना येशूको नाममा गर्दछु म पास्टर बुवालाई समय दिन चाहन्छु पास्टर माधव पौडेल हुनुहुन्छ काठमाडौँ ठमेलमा प्रेरणा मण्डलीका पास्टर हुनुहुन्छ अनि हामीलाई आज यस समय उहाँले परमेश्वर वचनमा उत्साह दिनुहुनेछ हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ अनम्युट हजुर यहाँहरू सबैजनालाई हाम्रा प्रभु येशू ख्रीष्ट जो हिजो आज अनि भोलि एक समान हुनुहुन्छ उहाँको नाउँमा विशेष जय मसी भन्न चाहन्छु प्रभुले मलाई यो समय दिनुभयो अनि मैले जहिले पनि यहाँहरूलाई उत्साह दिने कुरा यहाँहरूसँग उत्साह लिने एउटा मात्र कुरा छ साधारण कुरा हो तर त्यसले यो शब्दले मलाई जहिले पनि उत्साह दिन्छ अनि यहाँहरूलाई पनि उत्साह दिन्छ त्यो कुरा के भने मैले तपाईको आज जनालाई यहाँ अनुहारमा हेरेको छु तपाई कतिजनाले मास्क लगाउनु भएको छ कतिजना तपाईहरु यतिकै हेर्नु भएको छ मैले तपाईहरुलाई नचिने जस्तो कोही पनि छैन सबै मानिस चिने जस्तो किनभने यो कति लामो समयदेखि हामी सँगसँगै छौं यो एउटा उत्साह दिने कुरा हो मैले यसो हेर्दै छु कहिले यो पछि पनि म हेर्छु अनि भाइ राजेश हुनुहुन्छ अनि अरु भाइ विजय आज विनोद भाइ आउनु भयो ज्योति बहिनीहरु हुनुहुन्छ अनि अरु यहाँ चाहिँ सेल्टर भित्रपट्टि धेरै जनाहरु यस ठाउँमा हुनुहुन्छ अनि रातो टी-शर्ट लाउनु भएको छ छेउमा भाइले अनि जाडो छ होला मेरो बिचमा मास्क लगाउनु भएको छ कतिले बहिनीहरु उतापट्टि हुनुहुन्छ हैन यी सबै मानिसहरु मैले नचिने जस्तो एउटा पनि लाग्दैन कहाँ देखे जस्तो मेरै मान्छे जस्तो हो यी मान्छे मेरै आफ्ना मान्छे जस्ता यस्तो कुरा मलाई लाग्छ सायद तपाईलाई पनि त्यस्तो लागेको छ होला यो मान्छे चाहिँ हो हामीले चिनेकै मान्छे हो धेरैचोटि यहाँ आएर मात्र होइन किनभने यो आत्माले आत्माका कुराहरू हामीलाई देखाउनुहुन्छ
यो धेरै महत्त्वपूर्ण कुरा हो। मैले यो टिममा हेर्ने भने अगाडिपट्टि यहाँ मेरो आफ्नो आँखाले हेर्ने हो भने रमेशलाई भन्दा अरूलाई देखेकै छैन, कहिले पनि देखाएको छैन होला सायद, तरै पनि मलाई सबै चिने जस्तो। यो राजेश भाइ त हामी सँगसँगै हाम्रै कोठामा भात खाए जस्तो लाग्छ मलाई, किनभने हामी सङ्गति गर्दा गर्दा होइन यसरी एउटै परिवारभित्र बस्छौँ। अनि यो कुरा त परमेश्वर कारणले हुने कुरा हो। मेरा पनि आफ्ना मानिसहरू छन्, तपाईँका पनि आफ्ना मानिसहरू छन्। हामी को मान्छे, हामी कहाँको मान्छे, हामी के मान्छे, तर परमेश्वरले हामीलाई एउटा परिवार बनाउनु भयो। यो धेरै महत्त्वपूर्ण कुरा छ हाम्रो जीवनलाई अनुभव गर्ने हो भने। म आज अलिकति बिहान कति कुरा हिजो साँझ अलिकति कति कुराहरू अप्ठ्यारो भयो। अनि अहिले पनि एकजना भाइले, मेरो बिचमा भाइ विनोद भाइले हुनुपर्छ, कसले भजन गाउनु भयो, अनि कस्तो मिठो भजन गाउनु, कति प्राविधिक कुराको तलमाथि भयो होला, अनि कति कुरा गडबड पनि भयो होला, तर धेरै राम्रो भजन गाउनु भयो। म एकदम आभारी छु। साँच्चीकै त्यो एउटा आर्टिस्टले गाए जस्तै गाउनु भयो उहाँले, अनि त्यो एकदम महत्त्वपूर्ण कुरा हो। आज बिहानदेखि अहिलेसम्म यो मेरो तेस्रो सेवा हो। बिहान 6 बजेको सेवा, त्यसपछि 8 बजेको सेवा, अनि त्यस कारणले गर्दा 8 बजेको सेवा सिद्धाउनलाई अलिकति ढिलो जस्तो भयो। त्यस कारणले म दौड्दै यतातिर आएँ। मैले यो कुरा किन भन्दैछु भने हामी यति व्यस्त छौँ, यो संसारमा हामी यति व्यस्त छौँ। तपाईँ यति व्यस्त हुनुहुन्छ। अनि तपाईँ चाहिँ आज सेल्टरमा बस्नु भएको छ, यो सेल्टर शब्द पनि मलाई यति मन परेको त छैन, तर पनि त्यही शब्द प्रयोग गर्नुहुन्छ। अनि त्यो पनि ठिकै छ होला, हाम्रो आफ्नै घर हो, यसको नयाँ नाम राखेर हाम्रो घर भन्ने नाम राख्दा पनि हुन्छ होला सायद, होइन? मेरो घर, हाम्रो घर नाम राख्दा पनि हुन्छ। सेल्टर भन्दा कति नराम्रो शब्द पनि सुनिने, तर जे होस्, जस्तो सुकै शब्द भए तापनि जैजना तपाईँहरू त्यस ठाउँमा हुनुहुन्छ, तपाईँहरू सानो चोटले कोरिया जानु भएको होइन। हेर्नुहोस् त, कोरिया जानको लागि तपाईँ कति कोसिस गर्नुभयो। कतिजना तपाईँहरू पैसा कति लगानी गरेर कोरिया जानुभएको होला। कतिजना तपाईँहरू यो इपिएस पास गरेर धेरैजना जानुभएको छ के, वर्षेनी यति मान्छे लान्छ अरे, यति मान्छे लान्छ अरे। यहाँ इपिएस पढाउने मान्छेलाई तपाईँलाई कम ठग्छ। हुन त कतिजना तपाईँहरू पढाउने पनि हुनु होला, होइन? गाउँमा फेरि पढ्न आयो, पोखरा कति पढ्नु भयो, कति काठमाडौँ पढ्नु भयो, विभिन्न ठाउँमा पढ्नु भयो, कति कोसिस गर्नुभयो। मैले त किर्तिपुरको त्यो टियुको तलपट्टि म त्यो बाटो हिँड्दा देख्छु के, बिहानदेखि पुरा लाइन लाएर फर्म भर्नु भयो, अनि पास हुने भयो हो कि होइन, बल्ल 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 पास हुनुभयो। अनि भैँसेबाट नाम निक्ल्यो भनेर भन्दा त संसारै जस्तो लागेको थियो कि त्यो दिन त, मेरो नाम निक्ल्यो अरे भनेर भनेपछि त वाह के हो, सँगै बस्ने अर्कोसँगै बस्ने साथीको नाम निक्लेन, उसको अनुहार सानो भन्दा भन्दै त्यसले के सोच्छ, यसको पनि ननिक्लिया भए त हुन्थ्यो नि, हामी साथी हुन्थ्यौ नि भन्छ। अब हामी के नाम निक्ल्यो अनि के कहिले पनि अहिलेसम्म छैन कि, यस्तो होला भन्यो। त्यसपछि भैँसेपाटीमा मेरो विचारमा दुई हप्ता तालिम लियो, अनि कोरिया गयो। कोरिया जाँदाखेरि त स्वर्गै गयो जस्तो लागेको थियो होला क्या। वाह, तपाईँ कोरिया जाने भिसा लायो रे भनेर भनेपछि तपाईँको परिवारको यहाँ अब खर्च बढ्यो। मेरो छोरो त कोरिया छ, मेरो श्रीमान त कोरिया छ, मेरो बाउ त कोरिया छ। हिजो अस्ति त्यस्तो खर्च थिएन, अब त खर्च बढ्दै गयो। अब मेरो आफ्नो मान्छे कोरिया छ। तपाईँलाई त्यहाँ कम दुःख छ त मलाई थाहा छ। अस्ति तपाईँले देखाउनु भएको नाटक मैले बिर्सिया छैन। त्यो एकदम कोरिया भएको चित्रण गरेको छ, होइन? कतिले भाइहरूले नाटक देखाउनु भयो, अनि मैले त्यसलाई घरिघरि हेरेँ। वास्तवमा भन्यो भने त्यसले कोरियाको एउटा सिङ्गो तस्बिरलाई चित्रण गरेको छ। मैले यो कुरा किन तपाईँलाई आज बाँड्दैछु भने हाम्रो जीवनमा जहिले पनि हामी प्रगति चाहन्छौँ। सायद कोरियामा तपाईँले एकजना हुनुहुन्छ, मलाई थाहा छैन, मलाई क्षमा गर्नुहोस्। राम्रोसँग काम गर्नुभयो भने तपाईँले कोरियामा नेपाली पैसा 2 लाख रुपियाँ कमाउनुहुन्छ होला, मलाई थाहा छैन है, क्षमा गर्नु, मैले उदाहरणको लागि भन्दैछु। अब यहीँ भोलि हामी चाहिँ ल साथी, अहिले त तपाईँ कोरिया जानुभएको छ, अनि त्यसपछि सायद कतिजना 5 वर्ष हुनुहुन्छ होला, कतिजना लगभग 10 वर्ष कोरिया बस्नुहुन्छ। अनि तपाईँको मनमा के हुन्छ भने काठमाडौँमा एउटा घर किन्न पाए हुन्थ्यो कि, घर बनाउन पाए हुन्थ्यो कि भन्ने मनमा त्यो अटोमेटिक आउँछ।
कतिजना तपाईँले सपना देख्नु भएको छ, ओ काठमाडौँमा एउटा सानो घर चिटिक्क सानो परिवार होस्, घर होस्। अनि कतिजना तपाईँहरूले अहिले अहिले हेर्नु भएको छ नि मलाई, होइन साथी, अमेरिका जान पाइन्छ अरे भनेपछि यस्तो कोरिया चाहिँ तपाईँले भोलि छोडेर आउनुहुन्छ। हुन त अमेरिकामा कोरियामा भन्दा अमेरिकामा दुःख होला, तर अमेरिका जान पाइन्छ अरे भनेर भनेपछि त्यहाँ को बस्छ? त्यहाँ कोरोना कसले यहाँ कुरेर बस्छ? मान्छे दौड्दै नेपाल आएर पासपोर्ट बनाउँछ, भिसा हालेर अमेरिका पनि जान्छ होला। मैले कुरा आज पृष्ठभूमिको रूपमा किन भन्दैछु भने हाम्रो जीवन के हो? हामी सधैँ प्रगति चाहन्छौँ, सधैँ विकास चाहन्छौँ। विकास नचाहने कोही पनि छैन। हाम्रा कति पुराना संस्कृतिका कुराहरू छन्, पुराना कति कुराहरू हामी छोडेका हुन्छौँ। फेरि हेर्नुहोस् है, हाम्रो परम्परा मान्नुपर्छ भनेको भरमा हामीले अहिले लङ्गौटी लाएर हिँडेका त छैनौँ नि त, होइन? धाराको पानी यसरी खाएका त छैनौँ नि त। किनभने हाम्रो संस्कृतिमा हामी के हुन्छ? प्रगति चाहन्छौँ क्या। दिनदिनै हाम्रो जीवनमा हामी प्रगति चाहन्छौँ। यो कुरा बेठी कुरा होइन। तपाईँले जतिजना यस पृथ्वीमा हुनुहुन्छ अहिले यो कुरा सुन्दै हुनुहुन्छ, अनुभव गर्दै हुनुहुन्छ, हामी हरेकले प्रगति चाहन्छौँ। हामी आत्मिक रूपमा बढेको छ। बाइबलले स्पष्ट भनेको छ, तिमीहरू बढ्दै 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 जाओ। हामी आत्मिक रूपमा बढ्दै जानुपर्छ। हामी आर्थिक रूपमा पनि हामी बढ्दै जानुपर्छ। सेल्टरमा बस्दा, छननको यो घरमा बस्दा कतिजना तपाईँले गर्नु भएको छ कि यति दिन काम गरेको भए यति पैसा आउँथ्यो, यति पैसा यहाँ बस्दा यति पैसा घाटा लाग्यो, एक दिन पनि तपाईँलाई यो घरमा बस्न वाक्क लागेको छ। त्यहाँबाट छिटो निस्किन पाए हुन्थ्यो भन्ने नै भइरहेको छ। किनभने हामी प्रगति चाहन्छौँ, हामी प्रगति चाहन्छौँ, हामी उन्नति चाहन्छौँ, हामी आर्थिक रूपमा उन्नति चाहन्छौँ, हामी भौतिक रूपमा हामी उन्नति चाहन्छौँ, हामी पारिवारिक रूपमा आत्मिक रूपमा हामी उन्नति चाहन्छौँ। आज हामी परमेश्वरको वचनबाट एउटा खण्ड सिक्नेछौँ। यो उन्नतिको रहस्य के हो? हामी किन उन्नति चाहन्छौँ र हामी कसरी उन्नति प्राप्त गर्न सक्छौँ? यो त बडा गहिरो कुरा छ। हामीलाई के होला दौड हुन्छ कि कोरिया जानको लागि चाहिँ त्यो चाहिँ प्लेनमा चढ्यो रे। प्लेनमा चढ्दाखेरि चाहिँ अगाडिबाट प्लेनमा चढ्न लायो रे। अनि त्यो उसले त्यो परिचारिकाले त्यहाँको एयर होस्टेजले के भने, तपाईँको सिट त पछाडि छ भनेर भन्दाखेरि, होइन म त पछाडि बस्दै बसेन, म अगाडि नै बस्छु भनेर भन्यो। बसमा जस्तो सोचेछ क्या उसले, होइन तपाईँको सिट त पछाडि लेखेको छ नि भनेर भन्दा, होइन किन अगाडि बस्यो भने त कुरा आफूलाई प्रगतितिर लान, आफूलाई विकासतिर लान, आफूलाई मानसिक रूपमा अथवा अध्ययनमा हामी यति आतुरी छौँ। कतिजना तपाईँले परिवारै छोडेर, आफन्तहरू छोडेर पागल जस्तै भएर लाग्नु भएको छ अध्ययनमा। कतिजनाले आर्थिक रूपमा ज्यान नै आफ्नो नभनिकन लाग्नु भएको छ। कतिजना तपाईँहरूले चाहिँ अब मेरो जीवनको चाहिँ यही कुरा हो भनेर सोचिराख्नु भएको छ। यो बेठिक कुरा होइन। तर हाम्रो प्रगति कसरी हुन्छ भनेर सोच्ने मान्छेहरू चाहिँ कम हुन सक्छौँ। फेरि हामीलाई प्रगति चाहिएको छ, दौड्न परेको छ यहाँ। अब दौडेर हुँदैन, अब चाहिँ क्या हिँडेर हुँदैन। अब हामी त दौड्न पर्छ। हामी जहिले पनि कथा, नेपालीले कथा सुनेर बिग्र्यौँ क्या। हामी चाहिँ के अरे कछुवा र खरायोको कथा सुन्नु पनि हुन्छ। अब 21औं शताब्दीमा पनि खरायो र कछुवा दौड्दाखेरि कछुवा चाहिँ अघि पुग्यो रे भनेर कहाँ हुन्छ? हामी त खरायो दौड्नुपर्छ, बाटोमा सुत्नु हुँदैन। यस्ता कछुवा त कति छोडेर हामी अघि दौड्छौँ। हामी यो चाहन्छौँ। यो कुरा एकदम व्यावहारिक कुरा हो। आज मैले यहाँको बिचमा यस्तै व्यावहारिक कुरा गर्न चाहिरहेको छु। हुनसक्छ अलि लामो समय लिए भने मलाई क्षमा गर्नु होला। मान्छेको प्रगति, तपाईँको विकास हुनुको निम्ति यी 5वटा महत्त्वपूर्ण कुराहरू यहाँको बिचमा राख्न चाहन्छु। हुन त धेरै कुराहरू छ यसको भित्रपट्टि, तर यो 5वटा कुराले बाइबलले सिकाएको, अस्ति नै मैले कहाँ यो कुरा सिकाएको पनि छु। अनि उहाँले भन्नुभयो, तपाईँ त मोटिभेसनल स्पिकर हो क्या भनेर भन्नुभयो। कतिचोटि त्यस्तो पनि लाग्छ, हाम्रो प्रगति कसरी गर्ने। यो त सांसारिक शिक्षा जस्तो पनि लाग्छ कतिजनालाई। त हरेकले एकदम ध्यान दिएर सुन्नु होला। आजको यो पाठ हाम्रो निम्ति एकदम अर्थपूर्ण रहनेछ भन्ने मैले सोचेको छु। कतिजना तपाईँहरूसँग बाइबल छ भने हेर्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस्। प्रगति हुनको निम्ति 5वटा कुराहरू आवश्यक हुन्छ। 5वटा कुरा भन्ने बित्तिकै म सिद्धै हाल्छु।
गलातीको पुस्तक 6 अध्याय खोल्नुहोस् त। मैले 6 अध्यायको 2 पददेखि तल पढ्छु। विदेशमा बस्दा तपाईहरुको निम्ति एउटा चुनौतीको कुरा। ठिकै छ, मोबाइलमा नि छ होला, मोबाइलमा यसो हेर्नुहोस्, अहिले एकदम अन्डरलाइन गर्नुहोस्। मानिसको प्रगति कसरी हुन्छ, म त्यो ठाउँमा छु। 2 पदले भन्छ, एउटाले अर्काको भार उठाओ। म त्यहाँभन्दा तल पढ्न चाहिरहेको छैन, त्यही पढ्दा पढ्दै म रोकिएको छु। 6 अध्यायको 2 पद, एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। मैले माथिबाट पढ्न खोज्दैछु। एउटाले अर्काको भार उठाओ। हेर्नुहोस्, भलाइ गर्ने कुरामा कहिले पनि थाक्नु हुँदैन। प्रगति, तपाईले आफ्नो जीवनमा प्रगति चाहनुहुन्छ भने भलाइ गर्ने कुरामा कहिले पनि तपाईहरुमा थाक्नु हुँदैन। सबभन्दा पहिलो कुरा, यो गलातीको पुस्तक यहाँले दिने विषयको कन्टेक्स्टको कुरा हो, तर हाम्रो प्रगति त फाइनान्सको कुरा पनि यस ठाउँमा आउँछ, तपाईँ मेरो जीवनको विकासको कुरा पनि यस ठाउँमा आउँछ। जहिले पनि एउटाले अर्काको भार उठाओ। नेपालमा कुनै कुनै जातिहरू छन् कि उनीहरूको के हुन्छ भने एकजना मान्छे गरिब भयो भने सबैले पैसा त्यसैलाई दिएर त्यो मान्छेलाई धनी बनाउँछन्। हामी त प्राय त्यस्ता छैनौँ। हेर्नुहोस्, हामी त यो खुट्टा, म मेरो परिवारलाई हेर्छु होइन, हामी जुन समुदायबाट आयौँ, हामी त खुट्टा तान्ने समुदायका मान्छेहरू हौँ। कोही मान्छे अघि गयो भने त तानेर तल झारिहाल्ने। कोही मान्छेको नाम निस्क्यो इपिएसमा, अर्को चाहिँ मान्छेको नाम ननिक्लेपछि उसले के भन्छ, यसको पनि ननिक्लिदिएको भए त हुन्थ्यो नि। हामी त हेर्नुहोस् के हो, एउटाले, यो खण्डमा भनेको कुरा, एउटाले अर्काको भार उठाओ, त्यसरी मान्छेको प्रगति हुन्छ। सबभन्दा पहिलो कुरा, तपाईहरु साथीहरू हुनुहुन्छ, तपाईँ कतिजना सेल्टरमा हुनुहुन्छ, कतिजनाले परमेश्वरको वचनले सुन्दै हुनुहुन्छ, कसैले भोलि सुन्नु होला। म हरेकलाई यो कुरा उत्साह दिन चाहन्छु, तपाईको प्रगति हुने हो भने सबैभन्दा पहिलो कुरा, एउटाले अर्काको भार उठाउन सिक्नुपर्छ। तपाईँ गरिब हुनुभयो अथवा तपाईँ बिरामी पर्नुभयो, यो मान्छे बिरामी पर्ने सिद्धि हो होइन, अर्को मान्छेले सहायता गर्नुपर्छ। विदेशमा बस्दा यस्ता चुनौतीहरू छन्। विदेशमा त नेपालीलाई ठग्छ। हेर्नुहोस्, मैले कोरियामा पनि देखाएको छु त्यो कुरा, मैले विभिन्न देशमा देखाएको छु, मलेसियामा, अरू गल्फ कन्ट्रीमा, मैले धेरै देशमा त्यस्तो देखाएको छु, म आफूले अनुभव गरेको छु। पैसा बुझ्ने बेलामा के बुझ्छ, यहाँ थाप्ने भन्छ, मलेसियातिर थाप्ने भन्दो रहेछ, पैसा कति थापिस् नैले भनेर भन्दो रहेछ। पैसा थाप्ने बेलामा चाहिँ उसले 1500 रिङ्केट पाउँछ। कोरियामा पनि त्यस्तै हो, भिसा गर्नुहोस् है, पाउने बेला 1500 पाउँछ। उसले दिनुपर्ने होइन कि के भन्छ, यो महिनामा त मेरो भाइ त्यही 3500 जति थापेँ मैले त भन्छ। 3500, 35 दुनो त 70,000 एक महिनाको। वाह, पाएको 15 हो, उसले 35 भनिदिनु पर्ने होइन कि 35 पाएँ भनिदिन्छ। अनि अर्को मान्छे के हुन्छ, ओहो, अर्को मान्छे पो परीक्षामा पर्छ, यहाँ मेरो त यस्तो भएन लो भने तुरुन्त जागिर छोड्छ, मान्छे इलिगल हुन्छ, दुनियाँ हुन्छ। त्यसपछि हामी यस्तो कहिले पनि गर्नु हुँदैन। साथीलाई उत्साह दिनुपर्छ हामीले, एउटाले अर्काको भार उठाउनुपर्छ। कोही मान्छे गरिब भयो भने, कोही मान्छे अप्ठ्यारो पर्यो, बिरामी पर्यो भने, तपाईँ र मसँग त्यो सोचाइ भयो भने तपाईँ मेरो प्रगति हुन्छ। हेर्नुहोस्, असल विचार राख्ने मान्छे कहिले पनि पदोन्नति, के भन्छ, पद तल खसेको हामीले देखेका छैनौँ, उसको उन्नति नै हुन्छ। जहिले पनि याद गर्नु, पहिलो कुरा, एउटाले अर्काको भार उठाओ। के तपाईँले तपाईँको साथीको भार उठाउनु भएको छ? कहिले कहिले साथीले चार्जमा पैसा हाल्ने छैन मेरो मोबाइलमा भन्दा सहायता गर्नु भएको छ। कहिले कहिले मेरो त श्रीमती नेपालमा बिरामी भयो, मेरो बुवा आमा बिरामी हुनुभयो, लौ न साथी पैसा दिनुहोस्, म तपाईँलाई अर्को महिना काम गरेर दिउँला भन्दा एक आपसमा बाँड्नु भएको छ। कहिले पैसा त हेर्नु सबैको हुन्छ, सबैसँग पैसा हुन्छ, तर जहिले पनि हामीले एउटाले अर्काको भार उठाउन सिक्नुपर्छ। 2 नम्बर कुरा,
मैले 4 पदमा जान्छु। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। म यहाँ दोस्रो कुरा भन्दैछु, हामीले प्रगति गर्ने हो भने, अगाडि बढ्ने हो भने, तपाईँ मेरो जीवनमा अगाडि बढ्ने हो भने कहिले पनि हामीले कोही मानिससँग तुलना गर्न हुँदैन। एकजना छ, उसले कोरियामा 3 लाख कमाउँछ, तपाईँ त लेबर काम गर्न जानु भएको छ, कहिलेको तपाईँको कामै छैन। आफूलाई कसैसँग पनि तुलना नगर्ने, कहिल्यै पनि तुलना गर्न हुँदैन। यसले त यति पैसा पायो, म त यति, यो मान्छेले यस्तो भयो, म त यति, कहिले पनि यो कुरा सोच्नु हुँदैन। हामीले कुरा एकदम याद गर्न पर्ने कुरा छ, कहिल्यै पनि तुलना गर्न हुँदैन। परमेश्वरले मलाई यति नै दिनुभयो, जति तपाईँले पाउनुभयो त्यसमा सन्तुष्टि हुनुहोस्। आज नेपालमा कोरियामा नि मैले धेरै मान्छे असफल देखेको छु, मान्छे इल्लिगल भएको देखेको छु। के यो छिटो धनी हुने के खानुको त के अरे, मलाई पनि कहिले कहिले दिमागमा त्यस्तो कुरा आउँछ के, यस्तो रे म त्यहाँ मेम्बर बने रे, मेम्बर बने यति पैसा हाल्यो रे, हेड भन्छ के भन्छ, अनि त्यो पिरामिड किसिमले बढ्दै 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 जान्छ रे, यति मेम्बर बनाउने रे, लो फलानुले त महिनाको यति पाउने भयो, नेपाल बसी खान पुग्ने भयो। म त तलै छु, म त तलै भएँ। कहिल्यै पनि अरूसँग तुलना गर्नु हुँदैन। छिटो धनी हुने इच्छा गर्ने मान्छेहरू असफल भएका मैले धेरै देखेको छु। कहिल्यै पनि अरू मानिससँग तुलना नगर्नु होला, म त यस्तो होइन। तपाईँले आफैसँग तुलना गर्नुहोस् के, मैले यति मेरो खुबी रहेछ त मैले के गरौँ। मलेसिया जाने मान्छेले मुस्किलले कमायो भने 40,000 कमाउँछ, कोरिया जाने मान्छेले 2 लाख कमाउँछ, जापान जाने मान्छेले 3 लाख कमाउला। वाह, म जापान गएको भए, यस्तो गरेको भए। प्रगति चाहनुहुन्छ भने, तपाईँले आफ्नो प्रगति चाहनुहुन्छ भने कहिल्यै पनि अरूसँग तुलना गर्नु हुँदैन, कहिले पनि तुलना नगर्नु। मैले तल छिटो तल पढ्दैछु, मैले किनभने हरेकले आफ्नो 5 पद हेर्नुहोस् त, 5 पद मैले 4 पदको तल्लो खण्ड पढ्छु। तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। 5 पद, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। तेस्रो कुरा यहाँ छ, यदि तपाईले म प्रगति चाहन्छौ भने आफ्नो भार आफै उठाउन कोसिस गर्नुपर्छ। मेरो साथीले यसो गरिदिएला कि, मेरो बुवा आमाले यसो गरिदिएलान् कि, फलानाले यसो दिएला कि, फलानाले यसो नदियो भने के होला कि, कहिल्यै पनि कुरा सोच्नु हुँदैन। तपाईले आफै गर्नुपर्छ, आफ्नो भार आफै उठाउनुपर्छ। हामी बिग्रेका छौँ यो कुरा नबुझेर, हामीले आफ्नो भार आफै उठाउनुपर्छ साथीहरू। अरूलाई कहिले पनि भार पार्न हुँदैन। मैले तपाईहरुलाई भार पार्न हुँदैन। म तपाईप्रति एकदम धन्यवादी छु। अस्ति हाम्रो एकजना भाइ बित्नु भयो अनि तपाईले धेरै पैसा सहायता गर्नुभयो। यो टिम सायद पैसा नभएका मान्छेहरू यिनीहरू, यिनीहरूसँग सायद कतिजनासँग पैसा पनि थिएन होला। तपाईले जुन मुठी खोल्नु भयो नि, हाम्रो टेक भाइ बित्नु भयो 40 वर्षको उमेरमा, अनि तपाईले सहायता गर्नुभयो। म तपाईप्रति धेरै धन्यवादी छु। तपाईले यहाँनेर यो कुरा बुझ्नु भयो के, अरूलाई सहायता गर्न पर्ने रहेछ भन्ने कुरा नि बुझ्नु भयो। र मैले यहाँ के भन्न खोज्दैछु भने आफ्नो भार आफै उठाउन सक्नुपर्छ। यसकारणले हामीलाई बचत पनि चाहिन्छ। भार कति बेला उठ्छ, आज पाएँ आज तल बुझेको दिन। म धेरैचोटि उदाहरण भन्छु नि, हाम्रो चर्चमा एउटा परिवार छ, 6 दिनसम्म यसरी काम गर्नुहुन्छ, जो रात दिन नभनी काम गर्नुहुन्छ। काम गरिसकेपछि पैसा कमाउँछ कति, मेरो बिचमा 50-60 हजार कमाउनुहुन्छ, तर त्यो हप्ताभरि खान पुग्दैन मलाई। यसरी काम गरेको ज्यानै मर्ने काम गरेछ। 18 घण्टा काम गरेपछि श्रीमान श्रीमती काम गर्छ, 3000 को कोठामा बस्छ, कहिल्यै खान पुग्दैन। अनि कहिल्यै चर्च आउँदैन। किन चर्च नआए भाइ भने म त सुतेछु अङ्कल भन्छ। अब राति 2-3 बजेसम्म काम गरेर पैसा कमाएपछि अनि ज्यान मार्ने मान्छे काम गर्छ, त्यस्तो काम कहिल्यै नगर्नु। त्यो धेरै लामो पैसा पाइन्छ भने जे पायो त्यही काम गर्न पनि हुँदैन। तपाईँ सेल्टरमा बस्ने साथीहरूलाई म भन्दैछु यो कुरा।
ए काम त्यहाँ त राम्रो रहेछ अरे है म त यस्तो कि यस्तो खतरा खतरा काम कति काम गर्न तपाईले सक्नुहुन्न यस्तो काम गर्न हुँदैन खतरा काम यस्तो गर्न हुँदैन कतिचोटि त्यस्तै पर्न जान्छ तर जहिले पनि आफ्नो भार आफै उठाउन सिक्नुपर्छ साथीहरु तपाईले आफ्नो भार अरूलाई दुःख दिन हुँदैन नो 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 यहाँ त्यस्तो भयो भने तपाईको प्रगति हुन्छ म छिटो 8 पदमा लैजान चाहेको छु म तल 9 पदमा पहिले जान्छु नि पछि माथि आउला 9 पदमा भलाइ गर्ने काममा हामी नथाकौं यदि हिम्मत हारेनौं भने ठीक समयमा हामी कटनी गर्नेछौं भलाइ गर्ने कुरामा हामी नथाकौं मैले अघि नै भने तपाईले जुन सहायता गर्नुभयो त्यो आदरणीय छ तपाईसँग भएर प्रशस्त भएर कोरियामा प्रशस्त पैसा हुने मान्छेहरु पनि छन् हामी भएर होइन नभएर सहायता गर्ने मन होस् हाम्रो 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 चाहिँ हाम्रो हातमा त्यो त्यस्तो कुरा होस् त्यो विचार होस् जहिले पनि अरूलाई सहायता गर्ने विचार होस् हेर्नुस् यो पैसाको मात्रै कुरा होइन जीवन यो लुगा लाउने मात्रै कुरा होइन सोचाइ हामी अगाडि बढ्यौं भने अरूलाई सहायता गर्ने मन तपाईसँग आयो भने तपाई भोकै बस्नु भएछ भने मलाई भन्न आउनु होला त्यहाँ मलाई फोन गर्नुस् पास्टर म त भोकै बसेँ भनेर भन्नुस् यहाँ पास्टर रमेश हुनुहुन्छ त्यहाँ गएर राम्रोसँग खाना खानुस् म यो किन कुरा गर्दै छु जब मान्छेले हामी सहायता गर्छौं नि हामी त कहिले पनि भोकै पर्दैनौं हामी त भोकै पर्दैनौं भोकै पर्छौं भने हामीले बाँधेर राखेका छौं के कतै लुकाएर राखेका छ निकाल्ने गाह्रो पर्छ हामी सहायता गर्ने हाम्रो हृदय हुनुपर्छ सहायता गर्ने हृदय हुनुपर्छ मैले 5 नम्बरमा तल म छिटो जाँदै छु 5 नम्बर तल छ यसकारण मौका पाए अनुसार हामीले मानिसहरुको भलाइ गर्दै जाउँ मौका पाए अनुसार हामीले मानिसहरुको भलाइ गर्दै जाउँ म यसलाई व्याख्या गरौँ म 8 पदमा जान्छु अनि त्यसपछि त्यहाँ आउँला 7 पदमा अब तल्लो खण्डमा मानिसले जे रोप्छ त्यसैको त्यसले कटनी पनि गर्नेछ तपाईले मैले जे रोपेका छौं नि त्यसैको हामी कटनी गर्छौं तपाईले शुद्ध हृदय रोप्नु भयो त्यसैको कटनी गर्नुहुन्छ तपाईको मनमा दिमागमा नराम्रो कुरा छ त्यही रोप्नु भयो भने त्यसैको कटनी गर्छ कसैले पनि मकै छरेर धान काट्दैन साथीहरु तपाईले सही कुरा रोप्नु भयो भने तपाईबाट सही कुरा उत्पादन हुन्छ ख्रीष्ट येशूमा हुनेहरुको निम्ति यो एउटा चुनौती छ तपाईले कुरा याद गर्नुस् मानिसको जीवनको सफलता येशू ख्रीष्टमा मात्र छ यो पाँचौं कुरासँग सँगसँगै निस्केको छ यो तल्लोपट्टि आफ्नो घरानाको निम्ति परिवारको निम्ति भनेर भनेको छ तपाई र मेरो सफलता कसरी हुन्छ जब तपाईले येशू ख्रीष्टलाई हृदयमा ग्रहण गर्नुहुन्छ उहाँलाई साच्चै प्रभु भनेर मुक्तिदाता भनेर चिन्नुहुन्छ नि तपाईको प्रगति त्यही हुन्छ यी 5 कुराहरु मैले यहाँको बीचमा राखे हामी जे रोप्छौं त्यही कटनी गर्छौं मैले भने नि मकै रोपेर कहिले पनि धान कटनी गर्दैनौ तपाईले असल कुरा लगानी गर्नुभयो भने रोप्नु भयो भने असल कुरा नै पाउनुहुन्छ तपाईले खराब कुरा रोप्नु भयो भने 20 रोपेर अमृत फल्दैन हाम्रो नेपालीमा उखान छ 20 रोपेपछि त 20 फल्छ नि यसकारणले कुरा मनमा राख्नु होला प्रियहरु म तपाईलाई उत्साह दिन्छु मानिसको प्रगति कहाँ छ मानिसको प्रगति येशू ख्रीष्टमा मात्र छ ठुलो धनी मान्छे त्यसो भने त नेपालमा धनी मान्छेहरु छन् नि त फानो महत्व भन्छ फानो के घले भन्छ धनी मान्छे छन् नि धनी मान्छेहरु छन् धन्यवाद छ ठिकै छ तर मैले धेरै मान्छे पैसा भएर गरिब देखेको छु धेरै धनी मान्छे गरिब देखेको छु तपाईले देख्नु भएको छ त्यस्तो धेरै धनी मान्छे तर गरिब के कारणले यस्तो हुन्छ भने मान्छे धेरै धनी मानिस तर मनमा सन्तोष छैन हाम्रो पहिला मैले धेरैचोटि उदाहरण दिन्छु हाम्रो पहिलाको यो राजकुमार हुनुहुन्छ नि युवराज उहाँलाई के कुराको खाँचो छ भन्नुस् त के धन सम्पत्तिको खाँचो छ के कुराको खाँचो छ के कुराको खाँचो छ खै उहाँ त कहिले उहाँ कहाँ पोखरातिर कहाँ कोसँग हिँडेको कहाँ हिँडेको के गरेको नराम्रो मात्रै काम गरेको हामी सुन्छौं त पैसाले पनि त हुँदो रहेछ नि त आखिर
के मान्छे गरिब छन् र? अस्ति एउटा राजदूतले नेपालको मान्छे थियो के राजदूतले चाहिँ त्यो एउटा के अरे थर्मल गन चाहिँ 3500 मा पाउने थर्मल गन 15000 मा बेचेछ। ल हेर्नुस् के कहाँको राजदूत रहेछ त्यो मान्छे, नेपाली नै। आखिर पैसाले त के उसलाई पैसाको खाँचो थियो र? नेपालको धराड्डे मध्येमा ऊ पनि पर्छ एकजना। अब त्यो होइन, मान्छेको के हो स्वभाव हो। म एउटा यहाँलाई उत्साह दिन चाहेको छु, तपाईँ मेरो प्रगति यिनै 5 कुरामा आधारित हुन्छ। म धेरै लामो नबोलौँ, मैले यहाँलाई यही कुरा उत्साह दिन खोजेको छु। परमेश्वरले यहाँलाई आशिष दिनुहुनेछ। यी कुरा तपाईँले जीवनमा अनुभव गर्नुभयो भने, यी कुरा तपाईँले जीवनमा सोच्नुभयो भने, तपाईँले यी कुरालाई याद गर्नुभयो भने, एउटाले अर्काको भार उठाउने कुरा कसैसँग तुलना नगर्ने। फलानु मान्छेले यति पैसा पायो मैले यति पाएँ भनेर कहिले तुलना गर्नु हुँदैन। फलानुको छोराछोरीले यति पढ्यो मेरो छोराछोरीले यति पढ्यो, फलानुको यस्तो घर भयो मेरो यस्तो घर भयो, नो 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 नो, कहिले तुलना नगर्ने। तुलना गर्ने भए आफैसँग तुलना गर्ने। हामीले चाहिँ तल हेर्दै थियौँ, यस कारणले गर्दा एउटाले अर्काको भार उठाउनु पर्ने, हामी सहायता गर्नुपर्ने, सकेसम्म आफैले आफ्नो काम गर्नुपर्ने। र 5औं नम्बरमा हामी हेर्दै थियौँ मानिसको जीवनको प्रगति उसले प्रभुमा कतिको गहिरिएको छ। अथवा मानिस मैले तपाईँलाई कुनै दास कुरा गरेको छैन, मैले तपाईँलाई कुनै त्यो अनौठो कुरा गरेको छैन। यही कुरा भन्दै आजको प्रवचनलाई यही राख्न चाहन्छु। प्रियहरू, तपाईँले मैले कुरा याद गरौँ, तपाईँ मेरो प्रगति हामी चाहन्छौँ भने, विकास चाहन्छौँ भने, त्यसैको लागि लडिरहेका छौँ हामी, त्यही चाहन्छौँ भने हामीले मुक्ति दिनुहुने येशू ख्रीष्ट, हामीलाई सन्तोष दिनुहुने भन्छ। 91 अध्यायले भन्छ लामो आयु दिएर मलाई सन्तुष्ट तुल्याउनुहोस्। संसारमा धेरै मानिसको लामो आयु छ, तिनीहरू सन्तुष्टि छैनन्। संसारमा धेरै मानिसको सम्पत्ति छ, तिनीहरू सन्तुष्टि छैनन्। संसारमा हो नेपालका मान्छे कति धनी मानिसहरू छन्, विश्वमै धनी मान्छे मध्ये आउँछन्, तर तिनीहरूसँग सन्तुष्टि छैन। सन्तुष्टि लिने प्रयास गर्नुहोस्। त्यो सन्तुष्टि येशू ख्रीष्टमा बाहेक अन्त कतै छैन। तपाईँले एकचोटि फेरि जीवनमा सोच्नुहोस्, यो मौका फेरि भोलि नआउला, यो मौका फेरि भोलि नआउला, भोलिको परिस्थिति फरक होला। मैले कुनै दार्शनिक कुरा गरेको छैन, अघिबाटै भनेको भनेछु तपाईँलाई। यो कुरा याद गर्नुहोस्, तपाईँको प्रगति हुन हो भने, तपाईँले साँच्चीकै आफूलाई विकास गरेको चाहनुहुन्छ भने, त्यो मान्छे क्रिस्चियन पनि त्यस्तै भनेर कसैसँग तुलना नगर्नुहोस्। राजेश भाइ हुनुहुन्छ, उहाँले चाहिँ मसँग तुलना गर्न मिल्दैन, मैले तपाईँसँग तुलना गर्न पनि मिल्दैन। किनभने हामीले के गर्छौँ, तुलना गरे अनि हामी फलानु बाइबलले भनेको कुरा म आज यहाँको बिचमा राख्दैछु। भोलि तपाईँलाई यो मौका नआउला, भोलि तपाईँले परमेश्वरको वचनलाई यसरी अनुभव गर्ने मौका पनि नआउला। म उत्साह दिन्छु, प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। तपाईँको आमा हुनुहुन्छ, तपाईँको बुवा हुनुहुन्छ, तपाईँको परिवार हुनुहुन्छ, तपाईँका आफन्तहरू हुनुहुन्छ, नेपालबाट उनीहरूले तपाईँलाई हेरिराखेका छन्। तपाईँ यो देशको आशा हो, तपाईँ यो देशको भरोसा हो, तपाईँहरू यो देशको निम्ति आँसु हो। यो देशले तपाईँलाई निर्माण गरेर यहाँसम्म ल्याउँदा धेरै लगानी गरेको छ। येशू ख्रीष्टमा मात्र, येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई मात्र प्रगति छ, त्यसको साँचो अर्थ छ। परमेश्वरले यहाँहरू हरेकलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन, आमेन, आमेन। जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि पास्टर बुवाले हामीलाई बडो उत्साहको साँच्चै नै एउटा आशिषमय वचन बाँड्नु भयो। याद गर्नुभयो नि है, एउटाले अर्काको भार उठाउने कुरा, हामी भलाइ गर्ने काममा नथाक्ने कुरा, अरूसँग कम्पेयर नगर्ने, अनि आफ्नो भार आफै उठाउने र परमेश्वरसँगको सम्बन्धमा रहने। र अगाडिबाट म जब सुन्दै थिएँ ती कुराहरू, अरूको भार उठाउने कुरा, भलाइ गर्न नथाक्ने कुरा, अरूसँग कम्पेयर नगर्ने कुरा, अनि अरूको आशा नगर्ने कुरा, यी कुराहरू चाहिँ प्राय उत्साह दिँदा धेरैले भन्छन् यसो गर्नुहुन्न भन्ने सामान्य नैतिक नियम अनुसार पनि हामीलाई थाहा हुनसक्छ, तर गर्न खोज्दा भइरहेको हुँदैन है। कम्पेयर नगरिकन रहन सक्छौँ हामी, सक्दैनौँ, गाह्रो भइरहेको हुन्छ। तर अन्तिम पोइन्ट, यदि तपाईँहरूमा परमेश्वरमा छौँ भने, यदि प्रभु येशू ख्रीष्टमा तपाईँहरूमा हुनु भनेको चाहिँ तपाईँ र मलाई अरूको भार उठाउन नदिने,
भलाइ गर्न नदिने, अरूसँग कम्पेयर गर्ने, सधैँ तनावमा लैजाने जुन हामीभित्र भएको जुन पापी स्वभाव छ त्यसलाई चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा त्याग्नु भइसकेको छ। त्यही भएर प्रभु येशूमा मात्रै बल्ल हामीले चाहिँ के त ती चिजहरू जसले हामीलाई त्यो साँचो मार्गमा जान्देखि रोक्छ ती चिजहरूलाई चाहिँ हामीले साइड लगाएर अनि प्रभुमा रहेर अनि उहाँको अनुग्रहमा हामी डोरिन्छौँ भने त्यो चाहिँ वास्तवमा सफल जीवन हो। चाहे तपाईँसँग धन सम्पत्ति नहोस्, चाहे तपाईँ कतिखेर अभावमा हुनुहोला, रोग बिमारमा हुनुहोला अथवा तपाईँ सम्पन्नमा हुनुहोला, त्यो चाहिँ वास्तविक धनी, वास्तविक सम्पन्न, वास्तविक आशिषको कुरा। मैले वचन सुन्दै गरेर धेरै आशिष महसुस गरेँ अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि पास्टर बलाको रमाउने कारण छ, खुसी हुनुपर्ने कारण छ। प्रभु तपाईँले आजको वचनबाट, आजको संगतिबाट हामीसँग बोलिसक्नु भएको छ। हाम्रो खुसी हुने कारण येशू ख्रीष्ट हुनुहुन्छ। हामी ख्रीष्टमा कतिको गहिरिएका छौँ। यो गलातीको पुस्तक 6 अध्यायलाई जसै आज हामी केही खण्डलाई हेऱ्यौँ, तपाईँ प्रभुको सिद्धान्त, येशूको सिद्धान्त, बाइबलको सिद्धान्त हाम्रो बीचमा आएको छ। यो तपाईँ परमेश्वर स्वयंको आवाज हो। आज हामी त्यो आवाजलाई सुनेका छौँ र हामीले मनमा एकचोटि फेरि निर्णय गर्नुपर्ने छ। आज हाम्रो प्रगति कहाँ रहेछ, हाम्रो विकास कहाँ रहेछ? हाम्रो विकास, हाम्रो सन्तुष्टि त येशू ख्रीष्टमा मात्र छ। जसले येशू ख्रीष्टलाई हृदयदेखि विश्वास गर्छन्। कतिपटक हामीले यो कुरालाई ख्याल ख्याल सोचेका हुन सक्छौँ, यस्तै यस्तै हो भनेको पनि सोचेका हुन सक्छौँ। तर प्रभु त्यस्तो होइन। तपाईँ हाम्रो जीवनमा भइदिनु भयो, हरेक कुरा साथ दिनुभयो। पूर्वदेखि पश्चिमदेखि उत्तरदेखि दक्षिणदेखि विभिन्न ठाउँमा भएका नेपालीहरूलाई कोरियामा लैजानु भयो। अहिले नेपालबाट पनि कतिजनाले सुन्दै हुनुहुन्छ। म प्रार्थना गर्छु हरेकलाई आशिष दिनुहोस्। यो देशको अवस्था फरक ठाउँमा छ। यहाँ दुःखको मात्रै खबर सुन्न पाइन्छ। त प्रभु हामीलाई नेपालबाट फोन गर्दा, कोरियाबाट फोन गर्दा आशाको कुरा, खुसीको कुरा पनि हामी सुन्न सकौँ। यो देशको अवस्था तपाईँ जान्नुहुन्छ। प्रधानमन्त्री, राष्ट्रपति अनि उपप्रधानमन्त्री, उपराष्ट्रपति, विभिन्न सातै प्रदेशका प्रमुखहरू, हरेक व्यक्ति, मन्त्रीहरू, हामीमाथि शासन गर्नुहुने, नियम कानुन बनाउनु हुने हरेक व्यक्तिलाई आशीर्वाद दिनुहोस्। म प्रार्थना गर्छु प्रभु, दक्षिण कोरियामा जुन त्यहाँ भएको राजदूत, सायद अफिसियली राजदूत नियुक्ति हुन सकेको छैन होला, कार्यवाहक हुनुहुन्छ, अनि उहाँलाई अनि उहाँका अरू व्यक्तिहरूलाई पनि प्रशस्त आशीर्वाद दिनुहोस्। म प्रार्थना गर्छु यो समयमा पास्टर रमेशको निम्ति धन्यवाद। उहाँले छोड्नुभएको परिवार, यहाँ वृद्ध आमा हुनुहुन्छ, अनि सबै कुराहरू। हामी सानो चोटले विदेशमा बसेका छैनौँ, तर विदेश हाम्रो निम्ति र आशिषको केन्द्र हुन सकोस्। राजेश भाइको लागि धेरै धन्यवाद, ज्योति बहिनीको लागि धेरै धन्यवाद। अरू जसजना यो घरमा बस्नुहुन्छ, यो घरभित्र बस्नुहुने सबैजनाको लागि प्रशंसा भन्छु। आशिष दिनुहोस्, धन्यवाद। हामी छुटी जानेछौँ, हामीसँग हुनुहोस्। यो प्रेमको लागि धन्यवाद। यी प्रियहरू जसले मुठी खोले तिनीहरूको जीवनको लागि धन्यवाद, प्रशंसा दिनुहोस् हाम्रो जीवन। अन्त्यमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता तपाईँ परमेश्वरको दोस्रो आगमन नहुन्जेलसम्म आज उसो हामी हरेकसँग, विशेष गरी सेल्टरभित्र बस्नेसँग आज उसो सदा सर्वदा भइरहोस्। आमेन।